फाइनली गाइस रेडी भयो, अब हामी जान्ला छौँ बजारतिर। हामी सबै रेडी भइसक्यौँ। राय सुमाल, श्री विष्णु ढकाल एन्ड कन्ट्र्याक्ट, अनि यो फेरि ऊ साउ हेर्नुहोस् रिमान्डेबल पान। यहाँ हामी छौँ यहाँ पाथि जङ्गलमा, जङ्गलमा छौँ मेरो। हेलो गाइस, गुड मर्निङ। आज हामी जान्ला छौँ वडा कार्यालय क्यारेक्टर सर्टिफिकेट बनाउन। सो गाइस, अहिले निक्लिन छौँ, रेडी सेडी भइयो, खाना साना खाइयो। सो गाइस, अब जानेको तयारी छ, जाम अनि भाइको लाइसेन्सको लागि पनि बुझ्नु छ। सो गाइस, हामी लाग्यौँ। सो मिलाउँलाइ त्यहाँ, अनि भ्यू हेर्नु कस्तो भएको छ आज। मस्त पानी परेर, राति पानी परेर पुरा हरियाली हरियाली छ आज हाम्रो गाउँ। अनि हवाल देखिरहेको छ सबै ठाउँ, कि डाँडाकाँडा सब मस्त भएको छ, हरियो हरियो, सब दुनियाँ हरियो भइसकेको छ। सो गाइस, लागौँ हामी वडा कार्यालयतिर। फाइनली गाइस रेडी भयो, अब हामी जान्ला छौँ बजारतिर। हामी सबै रेडी भइसक्यौँ, स्कुटी मैले माथि लगाएर राखिसकेको छु। सो गाइस, जाम अब अनि वडा कार्यालयसम्म जान्छु, थोडा काम छ त्यहाँ, काम भएर आऊँ। अनि त्यहाँ चारैतिर बजार पनि जान्छु, त्यसपछि घर फर्किने हो। के त म यातायात पनि जान सक्छु। सो दिल्लीमा भन्नु चिज देखाउँछ तपाईँहरूलाई, मैले अनौठा चिज छ तपाईँहरूलाई देखाउँछु मैले एकछिन है। तल साथी हो, पानी कुमुर कहाँ सुता छ, तल टेबलभित्र गएर सुता छ, मस्तीमा सुता छ। टमी टमी सुतेछ, मस्तीमा सुतेछ यस्तो। वेदरको मजा लाग्दैछ, हामी यता बसिरहेछौँ आफ्नो ससुराली। सो गाइस, लाइन साइन केही छैन, अनि उहाँ डकुमेन्ट ल्याउनु बोलाएको छ 2 बजे। सो गाइस, यहाँ आएर बसिदिएको, अब के समय बाँकी छ, जाने बाँकी छ, अनि सानो तपाईँ छन्। सो 2 बजे फेरि उहाँ जानुहुन्छ वडा कार्यालयमा। सो गाइस, त्यहाँ गएर काम भ्याउने, फेरि घरतिर जाने हो। गाइस, हामी पनि भर्खर वडा अध्यक्षबाट आयौँ, वडा कार्यालयबाट आयौँ, अनि नास्ता गर्दैछौँ चाउमिन। अनि बाहिर बहुत गर्मी छ। सो गाइस, अब मजासित बस्ने घर, सुत्ने एकछिन, उठेर नुहाइ धुवाइ गर्ने हो, त्यो पछि साइन गराउनु जान्छ पेपरलाई, पेपर साइन गराउने, त्यसपछि फेरि त्यसपछि हामीले अप्लाई गर्ने हो, काठमाडौँ जाने हो। काठमाडौँ गएर कति दिन बस्ने हुन्छ गाइस, काठमाडौँको टुर पनि आउँदैछ छिटै। सो गाइस, अनि हेर मैले के हुन्छ, हेर्नुहोस् बुझ्यो आधा गाज फेरि खाएको खाम, फेरि एकछिन जस्ट गरौँ न गाइस। मेरो फ्रेममा हेर्नुहोस् आज को आछ, सञ्जय थापाजी आयाम भएको छ आज। आयमन चौधरी हाई, यता फर्केर क्या भयो, त्यसलाई घर भयो, त्यसलाई घर भयो, फर्जा त्यसलाई हान्छ, तलबाट तल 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 जा। लगाइसहरू पनि घर गयो, हामी पनि अब जान्छौँ जोगिङ गर्न, मर्निङ वाक, घाम निक्ल्यो होला। हाम्रो थापाजी आएको खुसीमा हामी, फेरि हेर्नुहोस् कट्टु हेर्नुहोस् आर्मी भइरहेको छ पुरा। 3 भाइ हामी, कुन फिल्मको हिरो गर, राज सुमाल, श्री विष्णु ढकाल एन्ड द निखिल उप्रेती। निखिल प्रिटी, यो निखिल प्रिटी हो, यो प्रिति ढकाल हो, अनि म राज हमाल हो, र हाम जा रहे माथि गाउँतिर है। बाबु यतार तुइती भन, तुइती भन के गाई, सानो दाईको छोरो यति ट्यालेन्टेड छ, हेर्नुहोस् मोबाइलमा बाउ फेरि यतै हुन्छ हाम्रो जिनियर्स, जिनियर मल्टी जिनियर्स। तुइतीको काका अनि बहिनी चाचा, फेरि रमाइलो गर्दै गाइस। यहाँ तुइती बिजी भइगयो दाइ, यस्तो जाडो हाम्रो दाइले नहुँदै गाइस। हेर्नुहोस् यो दाइलाई हेरेर पनि प्लिज मेरो सब्सक्राइब बढ्न पऱ्यो। अनि ल गाइस, एउटा पुरा मजा गर्दैछन् यी, हाम्रो एउटा ज्याङ्गो भइरहेको छ आज, पाकिस्तानबाट आयो यो, पाकिस्तानको उयो हुक्का मेकर हो, फेरि यो फेरि हुक्का बनाउने सुनाउने, यसो कोही कन्ट्याक्ट छ भने यसलाई बोलाउनुलाई, यसको कन्ट्याक्ट नम्बर कन्ट्र्याक्ट। अनि यो फेरि ऊ साउ हेर्नुहोस् नि रिमान्डेबल पान्न सन्जे, हुक्का जाने के हुन्छ र लगाइस लगाइस, बाउको डरले कोही खान छोड्दै गाइस, एउटा छोटा पाण्डे बसेछ फेरि। हेलो भन गर्दै गाइस, हाम्रो दाइले पुरै ओ माइ गॉड, यस्तो हुन्छ, ओ आगो बाल्दिनँ, आगो अब छल्ला छल्ला, अँ यो हाम्रो खतरा, हाम्रो मालबुङ गाउँको वान एन्ड वान लिफ वान पिस लगाए ल। हाम्रो सुभाष है, सुभाष यो भोलो के रहेछ है, चट्टो पारेर हाँ भाइ लगाइस,
फोटा भने भिडियो नै यो हाम्रो गाउँका केटाहरूले पुरा रमाइलो गर्दै यहाँ हामी छौँ यहाँ पाथि जङ्गलमा जङ्गलमा छौँ हामीहरू जङ्गलको नाइट आउट छ हाम्रोको सो गाइस हाम्रो गाइस हाम्रो केटाहरू पुरा बा मस्तीमा छन् सो गाइस इन्जोय गर्दै गरौँ पिस आउट